2076 मा आउनुस् है सर बुकको एकछिन इन्भेस्टमेन्टको हजुर इन्भेस्टमेन्टको एउटा क्वेसन हेरिदिनु एउटा अप्सन मात्रै सी भन्ने हो 66 को च्याप्टर 7 को च्याप्टर 7 को क्वेसन नम्बर 66 2066 12 लङ वाला त्यहीको सी हेरिदिनु त सर पेज नम्बर कति हो मेरो पुरानो छ सर त्यो 174 च्याप्टर 7 को त्यो म तपाईलाई पछि भन्दिन्छु है अब यो क्लास फेरि हुन्छ के हामीलाई पुरै टाइम लाग्छ हैन है हिन्ट मात्रै भन्दै पुग्थ्यो सर च्याप्टर 7 को भन्नु भा हजुर च्याप्टर 7 को 2066 क्वेसन नम्बर 12 अघि बनाए थियो नि त्यो अन्त तल ठ्याक्कै डी नम्बर नाइ अर्को क्वेसन च्याप्टर 7 66 के छ र त्यसमा सी छ एउटा यो के खै एनुअल सी रेट अफ नम्बर रिटर्न मैले क्वेसन रोक्नु है त्यसैको मुनि 66 सालको भन्नुभयो हैन हजुर हजुर त्यसको सी भएन त्यहाँ सी नम्बर हजुर विशाल बजार भन्ने होला हो हजुर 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 त्यसमा सी चाहिँ नम्बर के छ भने कि विशाल बजार डिभिडेन्ड पर शेयर इज एक्सपेक्टेड टु बी 50.87 पर शेयर एट द एन्ड अफ 5 इयर अरे 5औं वर्षको अन्तिममा दिने डिभिडेन्ड भनेको एक्सपेक्टेड डिभिडेन्ड हो नि एक्सपेक्टेड भनेको 5 वर्षपछि दियो भने चाहिँ D5 भयो D5 D01 प्लस 4 D5 यो 5 दियो हैन अनि त्यसपछि के भन्छ एनुअल एक्सपेक्टेड टु ग्रो भन्छ पर एन्ड अफ द 5 इयर एट व्हाट एनुअल रेट अफ डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो जी निकाल्न भनिरहेछ हामीले माथि D0 पनि दियो होला नि यो D5 कसरी आउँछ D0 * 1 + G गरेर आउँछ कि आउँदैन अनि यहाँ लेख्नु हैन यहाँ हेर्नुस् यहाँ यो डाइरेक्ट निकाल्ने फर्मुला पनि म भनिदिन्छु डाइरेक्ट कसैलाई निकाल्न मन छ भनेपछि माथि हायर डिभिडेन्ड राख्नु होला हाई डिभिडेन्ड हायर अथवा यहाँ तल लोयर अनि हेर्नुस् त यो 5औं वर्षको भनेपछि 1/5 भनेको -1 गर्ने डाइरेक्ट यो त मैले सिकाएको छ यसरी गर्दा पनि हुन्छ हैन म यसरी नै गर्छु भनेपछि 50.87 D0 कति छ यो क्वेशनमा 40 आउने त्यसरी नै हो के आखिरी यहाँ 5 भयो हैन यसलाई यता ल्याउँदा कति भयो हेर्नु त हायर डिभिडेन्डबाट लोयर डिभिडेन्ड भयो कि भएन अनि 1 + G 5 भयो अनि हामीलाई G मात्र चाहियो भने 50/87 यसलाई 40 गर्छौं अनि यो माथि 1/5 हुन्छ -1 हुन्छ हेर्नुस् त यही फर्मुला भयो कि भएन हायर डिभिडेन्ड भने यो लोयर डिभिडेन्ड भने मुनिको अनि 1/5 भयो सर भयो बस ठीक छ है अरुलाई अब भयो त्यही पनि तपाईहरुलाई पहिले पनि सिका है मैले यो क्वेशन त यसमा झुकिनु पर्ने त हैन त्यही पनि ठीक छ ल ट्यु 2076 मा आउनुस् त ट्यु 2076 76 गर्छौं 77 तपाईले आफै गर्न सक्नुहुन्छ 74 75 सब गर्न सक्नुहुन्छ है सब त्यस्तै केही छैन अनि बुकको मैले हिजो पढाने क्वेशन नम्बर बुकको 18 नम्बर गर्नु होला है लास्टको क्वेशन त्यो एकदम इम्पोर्टेन्ट छ यो जान्नु भयो भने त्यो सबै जानिन्छ त्यहाँको जान्नु भयो भने यता जानिन्छ एउटै कुरा हो हेर्नुस् त ट्यु 2076 हेर्दिनुस् त द हिमालयन टी कम्पनी भनेको एचटीसी भनेको हिमालयन टी कम्पनी भनेले हैज ग्रोन र्यापिडली ड्युरिङ द पास्ट 5 इयर अरे 5औं वर्ष पहिलादेखि के हुँदै गइरहेको छ र्यापिडली ग्रो भइरहेको छ वृद्धि विकास भइरहेको छ कम्पनीको इट इज सेम गुड्स इन इन्भेस्टमेन्ट अपर्चुनिटी एचटीसी प्लान टु रेज एन एडिशनल ₹10 मिलियन अफ थ्रु द राइट्स अफरिङ अरे राइट अफरिङको थ्रुबाट चाहिँ एचटीसी भनेको हिमालयन टी कम्पनीले चाहिँ 10 मिलियन चाहिँ फन्ड के गर्ने सोचिरहेको छ रेज गर्ने सोचिरहेको छ है ट्यु 2076 क्वेशन नम्बर कति हो क्वेशन नम्बर 19 हेर्नुस् त कति पैसा चाहिएको रहेछ यो भनेको फाइनान्सिङ निड हो कि हैन फाइनान्सिङ निड भन्दा पनि हुन्छ यसलाई एडिशनल फन्ड चाहिएको फन्ड टु बी राइज भन्दैन भयो
कति चाहियो 10 मिलियन भन्दा 1 करोड हो नि हैन यस सर 1 को पछाडि 7 वटा जिरो यति गरिदिनु होला सजिलो हुन्छ त्यसपछि हेर्नुस् त राइट अफ करेन्ट मार्केट प्राइस अफ द कम्पनी अरे करेन्ट मार्केट प्राइस कति रहेछ कम्पनीको करेन्ट मार्केट प्राइस अफ पर शेयर हो यो करेन्ट मार्केट प्राइस अफ स्टक कम्पनीको स्टकको मार्केट प्राइस कति रहेछ त 250 भने P0 आयो कसैलाई कन्फ्युजन छैन होला नि यति गरेको त यो केही त गरेको छैन त्यसपछि इफ हैज 2 लाख शेयर आउटस्ट्यान्डिङ गरे शेयर चाहिँ कति रहेछ यो भनेको ओल्ड शेयर हो कि हैन नम्बर अफ ओल्ड शेयर आउटस्ट्यान्डिङ ओल्ड शेयर्सहरु कति रहेछन् त 2 लाख शेयर रहेछन् है त्यसपछि अर्को हेर्नुस् त स्टक होल्डर अफर्ड अ न्यू शेयर एट प्राइस ₹200 इच हेर्नुस् त अफर्ड गर्यो अरे स्टक होल्डरलाई अफर गर्यो आफ्ना पुराना शेयर होल्डरलाई अफर्ड गर्यो हामीले प्रिम्टिभ राइट भनेर पढ्याउ कि हैन कम्पनीका पुराना शेयर होल्डरहरुले राइटलाई सुरुमा किन्न पाउने अथवा पूर्वाधिकार भएका शेयर होल्डर नै के त्यो जसलाई चाहिँ पुराना एक्जिस्टिङ शेयर होल्डरले मात्र प्रिम्टिभ राइट पाउँछ भनेर पढ्या हैन हो अफर्ड गर्यो अरे उनीहरुलाई अफर्ड गर्यो भनेको के हो त सब्स्क्रिप्सन प्राइस हो अफर्ड गरेको प्राइस कन्फ्युजन हुनुहुन्छ नि त्यहाँ अफर्ड प्राइस पनि लेखिदिनु होला OFFRED अफर्ड प्राइस यस कति भयो त हेर्नुस् त यो जहिले पनि मार्केट प्राइस भन्दा कम हुन्छ है दोधार नहुनु होला कम हुन्छ मार्केट प्राइस भन्दा कम बढी भयो भने त किन्दैन नि त शेयर कहाँ किन्छ त पुरानो कम हुनु पर्यो नि त हैन हेर्नुस् त 250 भन्दा 200 कम हो नि त त्यही भएर कममा बेच्छ भनेपछि किन्यो राइट अफरिङ गर्दाखेरि जहिले पनि मार्केट प्राइस भन्दा कम हुन्छ अनि त्यसपछि हामीले हेर्नुस् त दिएको कुराहरु यति हो नि हाउ मेनी न्यू शेयर विल हैव टु बी सोल्ड टु द रेज रिक्वायर्ड फन्ड्स अरे कति नयाँ शेयर इस्यु गर्नु पर्यो रिक्वायर्ड फन्ड रेज गर्नको लागि अरे ए नम्बरमा भइ नाउ रिक्वायर्ड शेयर टु बी रेज एडिशनल फाइनेंसिंग अथवा टु बी रेज फंड टु बी एडिशनल सञ्चयजीबाट हल्ला आइराछ है एडिशनल फंड नि रिक्वायर्ड न्यू शेयर टु बी रेज एडिशनल फंड यो पछाडीको यति लेखिराख्नु पर्छ भन्ने छैन तपाईले त्यहीबाट के सार्न सक्नुहुन्छ न्यू शेयर भने मात्र लेखेर अनि तपाईले सिधै फर्मुला लेख्दा पनि हुन्छ न्यू शेयर मात्र लेखेर तल न्यू शेयर निकाल्नु भयो भने फेरि तल एक लाइनमा आन्सर के लेख्नु पर्छ डट न्यू शेयर विल हैव टु बी सोल्ड टु रेज रिक्वायर्ड फन्ड भनेर लेख्नु पर्छ यति लेख्नु भयो भने तल मिलाएर लेख्नु परेन है जस्तो गर्दा नि आखिर कुरा एउटै त हो नि कति फन्ड चाहिएको त निडेड फन्ड माथि लेख्नु पर्यो फाइनान्सिङ निड अथवा निडेड फन्ड लाई केले भाग गर्नु पर्छ सब्स्क्रिप्सन प्राइस अरु त साइलेन्ट छ अरु पनि बोल्नुस् न हो 1 करोड चाहिएको रहेछ यहाँ 200 कति हुन्छ अहिले एक्जाम्पल पो भयो त यो भन्न मिलेन 50,000 कति अरे रुपैयाँ लेख्ला कति 50,000 50,000 शेयर चाहिएको रहेछ अब मलाई भन्नुस् त कम्पनीले जम्मा कति मात्र नयाँ शेयर ल्याइराखेको रहेछ राइट अफरिङबाट 50,000 अनि शेयर होल्डर कति छन् अलरेडी 2 लाख शेयर होल्डर छन् अनि सबैले पाउँछन् त अब जोसँग 2 वटा छ हेर्नुस् त तपाईले उसै पनि बुझ्नुहुन्छ क्या हेर्नुस् त 2 लाख पुराना शेयर छन् जम्मा 50 छ भने चाहिँ अब हामीलाई कतिवटा शेयर भएपछि एउटा पाउँछ भन्नको लागि यसलाई भाग गरेपछि आइहाल्यो नि हैन त्यो फर्मुला हो त त्यो हैन तपाईसँग 4 वटा राइट भएपछि तपाईले एउटा नयाँ शेयर पाउनुहुन्छ भनेको हैन त कसरी 4 आयो भन्नु होला फेरि हेर्नुस् त माथि ओल्ड शेयर डिवाइडेड न्यू शेयर गरेपछि आउँछ कि आउँदैन हाम्रो राइट सर राइट फोर राइट बी नम्बरमा त्यही सोधेको होला के तपाईलाई उ बी नम्बरमा त्यही सोधेको छ हाउ मेनी राइट्स विल बी रिक्वायर्ड टु परचेज अ न्यू शेयर भने चाहिँ नम्बर अफ राइट टु रिक्वायर
बाई अ न्यू सेयर। बाई अ न्यू सेयर भनेको एउटा नयाँ सेयर किन्नको लागि है। नम्बर अफ राइट टु रिक्वायर्ड बाई अ न्यू सेयर, एउटा नयाँ सेयर किन्नको लागि यसलाई हामी ह्यास्ट्रिकले जनाउँछौँ। अब यो फर्मुला हैन के, फेरि अब फर्मुला भन्नुहुन्छ फेरि ओल्ड सेयर, हामीसँग ओल्ड सेयर धेरै हुन्छ जहिले पनि, पुरानो नयाँ सेयर कम इस्यु गर्छ। न्यू सेयर इक्वल पनि हुन सक्छ है कहिलेकाहीँ, एउटा सेयर भएपछि एउटा राइट एउटा राइट भएपछि एउटा पाउने पनि हुन सक्छ। त्यो अब कन्डिसन अनुसार हुन्छ, यसरी आउन पनि सक्छ। 50,000 कतिवटा राइट भएपछि पायो त? 4 वटा राइट हैन? तपाईसँग 4 वटा राइट छ भने तपाईले के गर्न पाउनुहुन्छ त? एउटा नयाँ सेयर किन्न पाउनुहुन्छ। अब मलाई भन्नुस् त यहाँ म्याक्सिमम कतिवटा राइटसम्म उले सेयर, यहाँ हेर्नुस् त 2 लाख वटा राइट हुन्छ कि हुँदैन यसमा? 2 लाख पुरानो सेयर भएपछि राइट कति भयो टोटल? 2 लाख राइट भयो कि भएन? यो त नयाँ सेयर पो हो 50,000 राइट भनिरहेको छु म, राइट मात्र भनिरहेको छु क्या। 2 लाख राइट हुन्छ कि हुँदैन? यो 4 वटा राइट होइन यो आएको अहिले? तपाईसँग 4 वटा राइट भएपछि एउटा नयाँ सेयर किन्ने हो क्या। अब यसले सी नम्बरमा भ्यालु अफ राइट सोधिरहेको होला अथवा थ्योरेटिकल भ्यालु सोधिरहेको होला। हामीले त्यो नहेरे पनि जान्छौँ क्या। स्पेस तपाईँले कर्मश सबै निकाल्नु भयो भने लास्टको त्यो 7 र 8 नम्बर गरेको थियो नि, त्यो त त्यसको लागि त हेर्नै पर्छ। अरू तपाईँले सुई नहेरेर निकाल्दा पनि सबै आन्सर त्यही हुन्छ भनेको है। सी नम्बरमा त्यही सोधेला, व्हाट इज थ्योरेटिकल भ्यालु अफ राइट भने आउँछ, हेर्नुभयो नि हुन्छ। अब मेटाउने कहाँ राखेको छु, बुझिरहनु भएको छ नि है सबैले? सुशीला चाहिँ बुझ्नु भएको छ? सी नम्बरमा THEORETICL थ्योरेटिकल, सुशीला जी हुनुहुन्न कि अब बोल्नु भएन त? थ्योरेटिकल भ्यालु अफ यसलाई हामी के भन्छौँ? VAR ले डिनोट गर्छौँ है त। हेर्नुस् त फर्मुला P0 माइनस सब्सक्रिप्सन प्राइस ह्यास्ट्रिक प्लस 1 ह्याज प्लस 1 भन्दा पनि चाहिँ ह्यास्ट्रिक एउटै हो, के हुँदैन ह्याज। P0 कति छ हाम्रो? 250। PS कति 200 मा बेच्छ भने राइट कति भयो त? 4 प्लस 1, 4 वटा राइट भयो भने तपाईले एउटा पाउनुहुन्छ। 50/5 रुपीस कति आयो त? 10। अब यदि उसले राइटलाई युज नगरेर एक्सरसाइज नगरेर बेच्यो भने चाहिँ 10 रुपैयाँ एउटा राइटलाई बेच्न सक्छ क्या है। एउटा राइटलाई बेच्यो भने कति पाउँछ उसले? 10 रुपैयाँ पाउँछ। पूजाजी अगाडिको भिडियो हेर्नु भएको यो भिडियोहरु हेर्नु होला है, नत्र बुझ्नुहुन्न। डाइरेक्ट यो आजको लागि चाहिँ आजको क्लियर भइहाल्छ है। अनि यसको सुरुको पनि हेर्नु होला है, 2 मार्क्सको पनि छ यसको। 15 मार्क्सको आज हामी कति मार्क्स सकिरहेको छौँ थाहा छ? यो सकेपछि 25 मार्क्स सकिरहेको छौँ। या फाइलमा 10 नम्बरको आउँछ यही कुरा। यता 15 + 2 17, उता 10 27 मार्क्स। ल सी नम्बरमा हेर्नुस् त के सी त आइसक्यो। डी नम्बरमा के सोधिरहेको छ? व्हाट विल बी द थ्योरेटिकल भ्यालु अफ शेयर व्हेन स्टक गोज एक्स राइट अरे। एक्स राइट प्राइस हामीले अघि निकाले हैन त? ई हेर्नुस् त, ई एक्स छ राइट प्राइस, एक्स राइट प्राइस पर्सेन्ट निकालेको कि हैन अघि? हो सर। हेर्नुस् है, एक्स राइट प्राइस पर्सेन्टलाई हामी टी भन्छौं। यो भनेको शेयर प्राइस, स्टक प्राइस पर शेयर आफ्टर राइट अफरिङ हो। राइट अफरिङ पछि कति भयो त शेयरको मूल्य? अब यो भ्यालु अफ राइट घट्छ कि यसको यहाँ हेर्नुस् है। सरी 250 पो छ त, अघि के आइरहेको छ कि उदाहरण। भ्यालु अफ राइट कति छ? 10। हेर्नुस् त मार्केट प्राइस भन्दा घट्यो कि घटेन? अब एडजस्ट भयो। राइट अफरिङ भइसकेपछि भ्यालु त घट्दो रहेछ नि हैन? भ्यालु घट्छ है। ल ई नम्बरमा हेर्नुस् अब मिस्टर कप कहाँको हेर्यो हामीले? त्यहीको हेरेर आएको है। मैले अघि त तल इएक्स वाट यो 75 को हेरेछु है अघि।
75 को हेरेछु 75 मा पनि त्यही सोध्या रहेछ 76 मा पनि त्यही रहेछ है क्याल्कुलेट एक्स राइट प्राइस नै सोध्या रहेछ माथिको पो पढेछु त मैले मिस्टर कपिल हेर्नुस् त मिस्टर कपिल थापा टोटल एसेट कन्सिड कति अरे 1000 शेयर मिस्टर कपिल भन्ने मान्छेसँग नि कपिल भन्ने को तपाईलाई थाहा छैन एउटा इन्भेस्टर हो बुझ्नु होला कपिल थापा भन्ने मान्छेसँग चाहिँ ओल्ड शेयर कति रहेछन् ओल्ड शेयर कति छन् उसँग 1000 हैन योसँग 1000 ओल्ड शेयर रहेछन् मिस्टर कपिल थापासँग अनि के बनाउन भन्छ हेर्नुस् त बिफोर राइट अफरिङ र आफ्टर राइट अफरिङबाट उले चाहिँ प्रिपेयर स्टेटमेन्ट बनाउनुस् रे प्रिपेयर स्टेटमेन्ट अफ वेल्थ पोजिसन बिफोर राइट अफरिङ र आफ्टर राइट अफरिङ बनाउन भनिरहेको छ है बिफोर RIGH राइट अफरिङ बिफोर राइट अफरिङ हुनुभन्दा पहिला चाहिँ के हुन्छ यसको स्टेटमेन्ट बनाउनुस् भनेर यहाँ हेर्नुस् है एकै लाइनमा हुन्छ भ्यालु अफ स्टक हेर्नुस् त भ्यालु अफ स्टक ओल्ड शेयर कति छन् उसँग ओल्ड शेयर इन्टु के गर्ने हो त P0 गर्ने हो नि ओल्ड शेयर कति छ हेर्नुस् त 1000 यसमा P0 कति थियो 250 हो यस सर ल कति आउँछ यो 250 250 आउँछ हैन ल 250 आयो अब क्याशहरु छ त उसँग हेर्नुस् त्यसैमा ई नम्बरमै गएर हेर्नुस् है 1,50,000 क्याश ब्यालेन्स भएपछि राख्नु पर्छ भने हैन त यस सर 150 यति मात्र हो यसमा आउने टोटल WELTH wealth or assets before right offering 4 लाख रुपैयाँ लेखिदिनु होला अगाडि यो निकालेको कसैलाई कन्फ्युजन भएपछि सोध्नुस् प्लिज कोही कन्फ्युजन हुनुहुन्छ यो निकालेको छैन सर यो निकालेको कन्फ्युज कोही हुनुहुन्न है अब तपाईले फेरि ओल्ड शेयर माथिको शेयर होला सर भन्नु होला है यो व्यक्ति यो मान्छेसँग जम्मा 1000 मात्र शेयर छ यो हुन्छ यसको ओल्ड शेयर यसैको ए नम्बर यसैको अर्को पनि सोधे होला हेर्नुस् त बिफोर र आफ्टर सोधे त्यहाँ छ कि छैन कि बिफोर मात्र छ बिफोर राइट अफरिङ भनेको छ ए अर्कोमा सोधेको रहेछ है प्रिपेयर स्टेटमेन्ट मिस्टर थापा त्यो भनेको मिस्टर थापा भनेको त्यो कपिलले हो याफ नम्बरमा सोधेको रहेछ यहाँ त अलग अलग सोधिदियो नि हामी त एउटैमा यहाँ हेर्नुस् त प्रिपेयर स्टेटमेन्ट अफ मिस्टर थापा भनेको त्यही कपिल थापा भनेको है आफ्टर राइट अफरिङ गर्यो भने कतिवटा केस हुन्छ अरे 4 वटा हुन सक्छ के गर्न सक्छ उले कि त सबै राइटलाई के गर्न सक्छ किन्न सक्छ गर्न सक्छ कि त सबै राइटलाई बेच्न सक्छ कि त केही राइटलाई प्रयोग एक्सरसाइज भनेको किन्छ केही राइटलाई बेच्न सक्छ कि त चुप्पै लागेर हात बाँधेर बस्छ भनेको केही गर्दैन वास्तै गर्दैन कम्पनीले राइट अफरिङ गरेर चाहिँ के गरोस् चुप्पै लागेर बस्छ त्यो 4 वटा कन्डिसन हुन्छ जहाँमा 4 वटै सोध्दैन अब त्यहाँ सोधेको छ हेर्नुस् त यो याफ नम्बर हो याफको आई नम्बरमा हेर्नुस् त ही सेल अल हिज राइट अरे उले के गर्यो अरे सबै राइट बेच्यो भने यसमा पनि आई नम्बर ही सेल अल हिज राइट भनेर लेख्नुस् आई नम्बरमा ही सेल हिज अल राइट्स अब त कभरको त्यहाँ अटाउँदैन भने चाहिँ त्यहाँ केही फरक पर्दैन है ही सेल हिज अल राइट उले आफ्ना सबै राइट्स बेच्यो भने है लेख्नु पर्ने त यहाँ के नै हो भ्यालु अफ स्टक नै हो अब मलाई भन्नुस् त उले आफ्ना राइटहरु उले कतिवटा राइट पाउँछ पुराना शेयर कति छन् उसका ओल्ड शेयर कति छन् भन्नुस् त 1000 हो कि हैन 1000 बराबर राइट पाउँछ कि पाउँदैन 1000 राइट्स हो नि हैन पाउने बेच्न सक्ने अब सबै राइट बेच्यो भने 1000 का हजारै राइट बेच्दियो अब नयाँ शेयर किन्न पाउँछ त बेच्यो भने सबै राइटै बेच्दियो भने चाहिँ किन्नै पाएन नि भने भ्यालु अफ स्टकमा के हुने भयो हेर्नुस् त ओल्ड शेयर मात्र हुने भयो कि भएन ओल्ड शेयर इन्टु पी मात्र हुने भयो क्या किन पी हुने भयो सर भन्नु होला
आफ्टर राइट अफरिङ पछि जहिले पनि हामीले के राख्नुपर्छ प्राइस पर शेयर आफ्टर राइट अफरिङ वाला राख्नुपर्छ है यसले किनोस् कि नकिनोस् कि चुप्पै लागेर बस्यो भने यही हुन्छ चुप्पै लागेर बस्यो भने यसलाई घाटा हुन्छ अनि कसरी घाटा हुन्छ त्यो निकाल्छ ओल्ड शेयर कति छ उसँग 1000 राइट अफरिङ पछि कति हुन्छ अरे भ्यालु 240 भने हैन सर 2,40,000 भयो न यो त्यो 2,40,000 भयो अब सेल गर्यो भने चाहिँ अब प्रोसिड सेल अफ राइट्स कति राइट्स बेच्यो नम्बर अफ राइट्स कति हो म यहाँ सबै लेखिरहेको छु है तपाईले यसरी जाँचमा पुरै लेख्नु पर्दैन नम्बर अफ राइट्स भनेको 1000 राइट्स हो इन्टु कतिको दरले भिआर भनेको कतिको दरले बेच्छ 10 रुपैयाँ कति पायो त पनि 10,000 रुपैयाँ पार इन्फ्लो हुन्छ कि आउटफ्लो हुन्छ इन्फ्लो होला नि बेचेपछि त हैन क्याश पनि छ नि त अगाडि क्याश लेखिदिनु पर्छ लेखेर ठीक छ क्याश ब्यालेन्स मुनि लेखौ न केही हुँदैन क्याश ब्यालेन्स पनि छ भने हेर्नु त त्यहाँ सर 1,50,000 छ त 1,50,000 है अब फेरि कसैले के भन्नु होला भनेपछि सर यहाँ क्याश त माथि मात्र छ भन्नु होला त्यो मान्छे भनेको त्यो मिस्टर कपिल थापै भनेको मान्थीकै एउटै मान्छे हो है अनि तल फेरि शेयर दिएको छैन शेयर कहाँबाट लेख्नु पर्यो नभन्नु होला त्यो माथिको कपिल थापा भन्नु र तल त्यो याद नम्बर भन्नु एउटै हैन त कन्डिसनरको फरक दिएको त 1,50,000 छ है क्याश माथि त्यही क्याश भनेको आको सबै जोड्नुस् त आउने त्यही नै हो अब टोटल वेल्थ अर एसेट्स आफ्टर राइट अफरिङ सबै कन्डिसन एउटैमा आउँदैन है कति नै भयो त यो 4 लाख 4 लाख नै भयो ल कतिखेर मात्र कम हुन्छ अहिले भन्छु आइहाल्छ म भन्छु मैले अब यही लेखेँ है अब म यहाँ दुईचोटी गर्दिन प्रिपेयर स्टेटमेन्ट अफ मिस्टर थापा यसैको सेकेन्ड नम्बर गर्छु म अब यसैमा सेकेन्ड लेखेँ के गरेछ उले हि एक्सरसाइज अल हिज राइट उले सबै एक्सरसाइज गर्यो अरे एक्सरसाइज भनेको किन्नु भनेको है एक्सरसाइज अल हिज राइट तपाईं झुक्किनुहुन्छ नि एक्सरसाइज भनेको राइट प्रयोग गरेर नयाँ शेयर किन्नु भनेर लेखिहाल्नु होला त्यहाँ अब मैले त्यो नोट लेखिन यहाँ सबै राइट युज गर्यो भनिरहेछ है सबै राइट युज गर्यो भने चाहिँ मैले सबै नोट यो अरु चाहिँ एक्सरसाइज युज गर्यो भने भ्यालु अफ के नै हुन्छ यहाँ अब स्टक नै हुन्छ अब भ्यालु अफ स्टक त हुन्छ यहाँ हेर्नुस् त यहाँ त अब ओल्ड र न्यू होला नि ओल्ड शेयर प्लस न्यू शेयर होला कि नहोला यसमा होला सर किनकि राइट प्रयोग गर्यो त के त उले राइट प्रयोग गरेर किन्यो भनेको अब हेर्नु त ओल्ड शेयर त उसँग कति नै छ 1000 छ नयाँ शेयर कति हो भन्नको लागि त 4 वटा राइट प्रयोग गर्यो भने एउटा शेयर किन्न पाउँछ भने हैन अघि हामीले सर जम्मा 1000 राइट छ 1000 बाट कति भाग गर्नु पर्यो 4 भनेपछि कति पायो त उले 250 हो 50 1250 शेयर हुँदो रहेछ इन्टु पी भनेको कति छ 280 हो ल यो कति आउँछ भन्नु तपाईले जाँचमा यो ओल्ड शेयर यो लेख्नु पर्दैन सिधा यसरी लेख्नु होला यो गर्नु होला अनि इन्टु यसलाई के गर्दिनु होला पी भनेको 280 देखाइदिनु होला पी लेखिराख्नु पनि पर्दैन पैसा कति आउँछ भन्नु 240 सर 280 280 पी भनेको कति छ 240 होला नि पी भनेको है 240 हो कति आयो 1250 इन्टु 3 लाख आयो अनि क्याश ब्यालेन्स कति छ उसँग 1,50,000 अब यहाँ नयाँ शेयर किने हो नि त नयाँ शेयर यहाँ बेचेको छैन सबै किनेको छ बाई अ न्यू शेयर बाई न्यू शेयर अथवा न्यू स्टक भने पनि हुन्छ न्यू शेयर कति किनेको न्यू शेयर इन्टु के गर्नुपर्छ सब्सक्रिप्सन प्राइस गर्ने हो कि हैन न्यू शेयर कति किन्यो भन्नुस् त यहाँ 250 मात्र थपे हैन त कति नयाँ शेयर हो किनेको हो 250 त्यो 250 कसैलाई कहाँबाट आउँछ भनेपछि 1000 भागा 4 गर्नु होला अनि इन्टु पीएस कति छ 200 रुपैयाँ
200 कति हुन्छ यो 50,000 अब यसमा तिमीले त आँखियो हुने राइट अफरिङबाट कति नै हो यहाँ अब 4 लाख 4 लाख भयो है अब यसमा दुईवटा कन्डिसन छैन दुईवटा कन्डिसन आफै थप्नु ल थर्ड नम्बरमा लेख्नुस् त मैले आफै थप्दिए है सर थर्ड नम्बरमा लेख्नुस् सर बाई गरेपछि त माइनसमा हैन र हजुर यो बाई माइनसमा होइन माइनसमै हो 4 लाख त हुन्छ हेर्नुस् त 3 र 1 4 लाख 50 भयो 4 लाखबाट 50,000 घटाउनुस् त 4 लाखै हुन्छ है माइनसमै हो त्यो मैले लेख्थेँ माइनस लेख्न छुटाएको छु थ्यांक यू माइनसमै हो है बुझ्नुभयो ल यसमा 3 नम्बर पनि थप्दिनुस् त हि एक्सरसाइज अर्को क्वेशनमा आउन सक्छ के म अब त्यहाँ अरु एनी क्वेशनहरु यताको गर्दिन नि त यो तपाईहरुलाई यसै क्वेशन एफआइएम को देखाइदिन्छु अनि सकिन्छ यो राइट अफरिङको नजाने चाहिँ मलाई भोलि सोध्नु हुन्छ ल थर्ड नम्बरमा थप्दिनुस् त हि सेल हिज त्यस्तै क्वेशन 77 मा पनि भन्दिया होला के त्यही भएर मैले यहाँ थप्दिएको जम्मा 1000 वटा शेयर हो हैन उसको हि अब ठ्याक्कै आन्सर आउने गर्नुपर्छ के यहाँ भाग गर्दाखेरि सारले भाग गाउने कति हुन्छ भने चाहिँ 450 ल लेख्नुस् त he exercised 600 rides and 400 sells his अथवा रिमेनिङ सेल्स हिज राइड भन्दा पनि हुन्छ लेख्नु भयो 600 वटा चाहिँ एक्सरसाइज गर्छ भने मैले कति भने 600 वटा चाहिँ के गर्छ अरे एक्सरसाइज गर्छ एन्ड 400 चाहिँ सेल गर्छ आफ्ना राइटहरुलाई त्यही भने हैन यस्तो के यसमा थप्ने भनेको है यो एक्जाममा यहाँ आउँदैन त्यो सबै एकै कन्डिसन हि 400 राइट्स and 600 exercise 600 एक्सरसाइज गर्छ 600 चाहिँ किन्यो भनेको के ल भ्यालु के नै हुन्छ स्टक एमा के हुन्छ त्यही त ओल्ड प्लस न्यू शेयर ओल्ड भनेको कति छ उसँग पहिलाका 1000 नयाँ शेयरमा हेर्नुस् त कतिवटालाई एक्सरसाइज गर्यो 600 लाई गरे कि छैन 600 राइटलाई मात्र उले 600 राइटलाई चाहिँ एक्सरसाइज गरेको छ यो 600 राइटलाई एक्सरसाइज गरेको भनेको है 600 राइटलाई चाहिँ एक्सरसाइज गरेको 400 राइटलाई चाहिँ उले के गरेको सेल गरेको भनेको भने चाहिँ 600 राइटमा अब हेर्नु त कतिवटा नयाँ शेयर पाउँछ त उले यो इन्टु पी गर्नु पर्यो कि परेन 600 लाई बेच्यो भने 600 राइटलाई उले के गर्यो एक्सरसाइज गर्यो भने कतिवटा शेयर पाउँछ भन्नुस् त 150 हैन अब हेर्नुस् त यो 1150 इन्टु यो कति छ 200 हो न पी सरी 200 कति हो 40 240 हो नि हो न हो सर ल भन्नुस् कति आउँछ यो नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुस् है मलाई 2,76,000 आयो कसैले नबुझ्ने हुन्छ भने प्लिज सोध्नु होला है क्याश ब्यालेन्स कति हुन्छ अब उसको त्यही 150 हैन क्याश ब्यालेन्समा चेन्ज हुँदैन के त्यहीको त्यही हुन्छ अनि त्यसपछि 10 मिनेट भइसक्यो क्याश ब्यालेन्स पछि अब हेर्नुस् त अब नयाँ बेचेको छ नि त उले हैन प्रोसिड फ्रम सेल अफ राइट्स कति राइट्स बेचेको छ भन्नुस् त मलाई नम्बर अफ राइट्स कति बेचेको छ उले 400 राइटलाई बेच्यो कतिका दरले बेच्ने हो भिआर 10 रुपैयाँ हैन 4000 पैसा आयो त्यसपछि के गरेको त बाइ गरेको छ नि त बाइ एट न्यू शेयर न्यू स्टक अथवा न्यू शेयर
कति सेयर किनेको हो त 150 मात्र किनेको। मैले अब न्यू सेयर लेखिन है, यहाँ न्यू सेयर इन्टु पिएस लेख्यो। पिएस कति छ यसमा 200 रुपैयाँ। 15 दिनमा कति हुन्छ यो 30,000 हुन्छ। कहाँ 3000 हुन्छ होला 30 हुन्छ। त्यो माइनस ल कति आउँछ त यो यति हैन गर्नुपर्ने। राइट चाहिँ कतिमा बेच्यो अरे उसले, कतिवटा राइट बेचेको छ 400 वटा राइट बेचेको छ। कतिको दरले बेच्ने बिया 4 को दरले 4000। ल एकजनाले भनिदिनु पर्यो कति आयो, आउने त्यही पैसा माथिको टोटल 4 लाख नै आयो सर। राइट अफरिङ 4 लाख नै आएको हो। 4 लाख नै हो सर। 4 लाख नै आउनुपर्छ है त। अब यसैमा 4 नम्बरमा जो लेख्नुस् त, यसैको 4 नम्बरमा है सबै सकिन्छ यसको राइट अफरिङ। यसैको 4 नम्बरमा लेख्नुस्। यसैको 4 नम्बरमा के लेख्नुस् भनेपछि he neither share nor exercise his neither neither exercise nor sell his rights। आफ्ना राइटहरु केही पनि न त प्रयोग गरेर चुप्पै लागेर बस्यो के, साइलेन्ट बस्यो। साइलेन्ट बस्यो भने के हुन्छ भन्ने हो क्या। साइलेन्ट बस्यो भने के हुन्छ, यो मेट त हुन्छ होला नि हैन। मैले मेट दिए ल मेट्यो है। अब यो जान्नु पर्यो तपाईले भ्यालु अफ स्टक कति हुन्छ। अब चुप्पै लाग्यो भने उसका शेयरहरु बढ्छन् त। ओल्ड शेयर इन्टु के मात्र हुन्छ पी मात्र हुन्छ। ओल्ड शेयर कति छन् उसँग 1000। पी कति हो 240 हैन सर। 2,40,000 भयो। पी 240 मात्र हो नि हैन। हो सर। क्याश कति छ त, क्याश ब्यालेन्स त भइराख्छ 150 हो न। यति नै हो। 3 लाख नै। टोटल एसेट्स फर वेल्थ आफ्टर राइट अफरिङ। हेर्नुस् त घाटा हुँदो रहेछ नि उसलाई। 3 लाख कति भयो 90,000। चुप्पै लागेर बस्यो भने के हुँदो रहेछ, फाइदा हुँदो रहेछ घाटा हुँदो रहेछ। चुप्पै लागेर बस्यो भने घाटा हुँदो रहेछ हो, घाटा हुँदो रहेछ। अब तपाईहरुलाई कहिलेकाहीँ त्यसरी सोधिदिन सक्छ he neither exercise nor sells his right what happens भनेर हो। के हुन्छ भन्दैला he bears the losses भन्नु पर्यो। he bears the losses रुपीज यति भनेर लेख्दिनु पर्यो। कति लस भयो होला उसले अहिले 4 लाख उसको भ्यालु कति लस भयो, कति लस भयो 10,000। अब 77 त यति सजिलो छ कि हैन। तपाईले यहाँ न्यू शेयर पनि निकाल्नु पर्दैन, उले आफै दिएको छ। न्यू शेयर 70,000 दिएको छ, सब्स्क्रिप्सन प्राइस दिएको छ, त्यो दिएको छ, सबै दिएको छ। व्हाट इज द एडभान्टेज अफ राइट अफरिङ भनेको छ ए नम्बरमा। के एडभान्टेज हुन्छ अरे राइट अफरिङबाट। राइट अफरिङ गर्यो भने आफ्ना पुराना शेयर होल्डरलाई कम्पनीले नियन्त्रण गरिराख्छ, अथवा आफ्ना पुराना शेयर होल्डर कम्पनीबाट जाँदैनन्, कम्पनी भित्रै बसिराख्छन् एउटा कुरा। अनि फ्लोटेसन कस्टहरु चाहिँ के हुन्छ घट्छ, मिनिमाइजेसन त रिड्युस द फ्लोटेसन कस्टहरु हैन। तपाईले पब्लिकलाई शेयर अफरिङ गर्नुभयो भने पैसा धेरै खर्च हुन्छ। यहाँ चाहिँ मिनिमाइज कस्ट गर्छ यसले, एउटा कुरा फाइदा है, मिनिमाइज द कस्टहरु गर्छ। अनि कम्पनी प्रति हुन्छ नि त, कम्पनीको एउटा अपरेसनल प्लान अथवा कम्पनी अपरेटिङ भइराख्छ नि, निरन्तर रूपमा के भइराख्छ, कम्पनी चलिराख्छ भनेको उसका शेयर होल्डर कम्पनी छोडेर जाँदैन भने चाहिँ कम्पनीको लागि के हो त राम्रो कुरा हैन त हो है। भन्नुको मतलब जति पनि इसिएल कस्टहरु समग्रमा भन्नुपर्दा, जस्तै राइट अफरिङ गर्यो भने कम्पनीलाई एउटा के हुन्छ फ्लोटेसन कस्टहरु सेभ हुन्छ एउटा कुरा। अनि आफ्ना पुराना शेयर होल्डरलाई के हुन्छ कम्पनी भित्र नै नियन्त्रित गरेर राख्न सक्छ कम्पनीले, जसले गर्दा त्यो पनि कम्पनीको लागि के हो फाइदा हो है। अनि पब्लिकलाई यदि इस्यु गर्यो भने के हुन्छ त्यहाँ धेरै कस्टहरु लाग्छन् क्या। जस्तै अब अर्को कम्पनीलाई जिम्मा दिनु पर्यो, त्यो गर्नु पर्यो, धेरै कुराहरु भयो, त्यहाँ खर्च त्यो भयो, त्यो एउटा सेभ हुन्छ। ती कुराहरु तपाईहरुले 1-2 पोइन्टहरु मिलाएर
त्यसरी नै लेखिदिनु होला है। अनि सजिलो हुन्छ भनेको क्या, त्यो झन्झट हुँदैन त्यति, इजी टु अन्डरस्ट्यान्ड, सबैले बुझ्छन्, सजिलो हुन्छ है। त्यो कुराहरू लेख्नु होला। अब यो सबै अरू सेम छ, 75, 76, 77 सब गर्न सक्नुहुन्छ, 74 सब गर्न सक्नुहुन्छ। अनि एउटा यसको मैले गर्नुपर्ने एउटा क्वेसन छ, म त्यो भोलि गरिदिन्छु। त्योभन्दा अगाडि मैले एफआइएममा क्वेसन देखाउनु गएँ है, एफआइएम दिएर आउनुहोस्। मैले एफआइएम गर्ने त होइन, म एफआइएम देखाउनु मात्र आएको है त। एफआइएममा कता आउनुहोस् भने च्याप्टर 8 मा छ है, एफआइएमको च्याप्टर 8 हो। फेरि च्याप्टर 8 पढाउनु भएन भन्नु होला, च्याप्टर 8 मा आइदिनुहोस् ल। च्याप्टर 8 हाम्रो एफआइएम हुन्छ नै है, अहिले यसपछि हुन्छ एफआइएम हुन्छ, यो हुँदैन तर रिभिजन गरिदिन्छु म एफआइएम पाएर। अर्गनाइजेसन स्ट्रक्चर एन्ड मार्केट, कसैलाई केही कन्फ्युजन छैन नि है? यसमा मैले सोधेको भन्दा एक्स्ट्रा गरिदिएको छु, तपाईँहरूले त्यो सोध्यो भने त्यही लेख्नु होला भनेको। च्याप्टर 8 हो है एफआइएम को, च्याप्टर 8 अर्गनाइजेसन स्ट्रक्चर एन्ड मार्केट। अर्गनाइजेसन स्ट्रक्चर एन्ड मार्केट, मैले त्यो च्याप्टरको नाम लेखिन, सिधै ट्यु 2077 मा आउनुहोस् त, केही त सोधेको छैन त्यहाँ, अहिले गर्नु भएको थियो त्यति हो क्या। द मार्केट प्राइस अफ द, हेर्नुहोस् त पेज नम्बर 121 हो है। मार्केट प्राइस अफ द कैलाली डेभलपमेन्ट बैंक कति रहेछ? 400। त्यो भनेको P0 हो कि होइन? P0 दिएको छ। त्यसपछि के दिएको छ हेर्नुहोस् त, 2 मिलियन सेयर आउटस्ट्यान्डिङ, यो भनेको ओल्ड सेयर हो कि होइन? कम्पनीका पुराना सेयर कति रहेछन्? 2 मिलियन, 20 लाख रहेछ। सपोज द म्यानेजमेन्ट इन द कम्पनी इज कन्सिडर्ड राइट अफरिङ इन कन्सिडरिङ विथ द इस्युएन्स 4 लाख न्यू सेयर। कति सेयर इस्यु गर्न चाहेको रहेछ कम्पनीले? यसले आफै दियो, अहिले हामी निकाल्दियो नि नयाँ सेयर, यसले आफै दियो भने त झन् हामीलाई सजिलो भएन? आफै दियो, 4 लाख सेयर चाहिएको रहेछ। सब्सक्रिप्सन कति रहेछ? 100 रुपियाँमा रहेछ। मलाई भनिदिनुहोस् त कम्पनीलाई कति फन्ड निडेड रहेछ त? 4 लाख सेयर नयाँ इस्यु गरे 100 का दरले भनेपछि कति पैसा चाहिएको रहेछ त? 4 लाख इन्टु 100 गर्ने होइन त, 4 करोड चाहिएको रहेछ होइन? 40 मिलियन रुपियाँ के रहेछ त एडिसनल फन्ड रिक्वायर्ड रहेछ। अब एडिसनल फन्ड तपाईँलाई पैसा निकाल्न भन्दैन क्या यसले, भन्यो भने त्यही जोड्ने त हो नि। हेर्नुहोस् अब ए नम्बरमा हेर्नुहोस् त, हाउ मेनी ओल्ड सेयर आर निडेड टु पर्चेज 1 न्यू सेयर। एउटा नयाँ सेयर किन्नलाई कति पुराना सेयर चाहिन्छ भन्नुको मतलब, ओल्ड सेयर कम्पनीसँग कति छ? 2 लाख, सरी 20 लाख छ होइन? 20 लाख 2 मिलियन भन्दा होइन, 20 लाखलाई कतिले भाग गर्नु पर्यो? 4 लाखलाई। 5 वटा तपाईसँग राइट भयो भने, 5 वटा पुराना सेयर भयो भने एउटा सेयर किन्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ। व्हाट इज द भ्यालु अन राइट अरे? एउटा राइट बिआर निकाल्नुस् अरे, एउटा राइटको भ्यालु कति हो? बिआर निकाल्न सक्नुहुन्न तपाईँ? P0 माइनस PS अपन # +1, ह्याज भनेको कति आयो? 5 आएको थियो, सकिहाल्यो। अनि सी नम्बरमा हेर्नुहोस् त, व्हाट वुड बी द शेयर प्राइस आफ्टर द राइट अफरिङ अरे? एक्स राइट प्राइस निकाल्न भनिरहेको छ, प्राइस पर शेयर कति हुन्छ आफ्टर राइट अफरिङ पछि अरे? कति सजिलो छ त्यहाँ, गर्न सक्नुहुन्न त यो? अहिले जसले यो क्वेसन गरे नि उसको लागि त यो बच्चा हो क्या। 77 मा 76 मा हेर्नुहोस् त, 76 मा के सोध्यो? व्हाट वुड बी द शेयर प्राइस अफ आफ्टर राइट अफरिङ? यहाँ पनि त्यही सोध्यो, पी निकाल्न सोध्यो। अनि व्हाट इज द भ्यालु अन राइट? बिआर निकाल्न सोध्यो। सकिहालिन्छ नि, सबै गर्नु होला। भएन भने मलाई सोध्नु होला है, म छँदैछु। भएन भने मलाई सोध्नु होला। अनि कन्टिन्यू रिजोइन हुनु है, रिजोइन हुनु, कन्टिन्यू। आजलाई यसको लागि यो चाहिँ सक्यो है।